जय श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष 2080 सालको भदौ महिनाको तुला राशिको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, तुला राशि हुने महानुभावहरुका लागि यो भदौ महिना के कस्तो रहनेछ, तपाईको ग्रह गोचर तपाईको कर्म भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, कुन क्षेत्रमा सकारात्मक प्रभाव पार्नेछ, कुन क्षेत्रमा तपाईले थोरै संघर्ष गर्दै अगाडि बढ्नु पर्नेछ र अब तपाईको संघर्षलाई कम गराउनका लागि हामीले के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि तपाईको भदौ महिना तपाई आफैले राम्रो बनाउन सक्नुहुनेछ। भदौ महिनामा कुनै राम्रो कामको सुरुवात गर्दै हुनुहुन्छ भने तपाईले के कस्तो उपाय गर्ने, के कस्तो अंकको प्रयोग गर्ने, शुभ रङको प्रयोग गर्दाखेरि तपाईका लागि राम्रो हुनेछ। यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो 2080 सालको भदौ महिनाको तुला राशिको राशिफल। तुला राशि हुने जति पनि महानुभावहरु हुनुहुन्छ उहाँहरुका लागि यो 2080 सालको भदौ महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा तपाईका लागि विशेष राशिबाट सूर्य ग्रह आय आर्जनको भावमा 11औं भावमा गोचर गर्ने अवस्था देखिएको छ भने बुध ग्रहको गोचर प्रभाव पनि 11औं भावमा रहनेछ। त्यस्तै शुक्र ग्रहको गोचर प्रभाव 10औं भावमा रहनेछ भने मंगलको गोचर प्रभाव 12औं भावमा रहनेछ। यिनै ग्रह गोचरका आधारमा राशिफलतर्फ हेर्दै गर्दा तपाईका लागि विशेष यो महिना अवधि सूर्य र बुध ग्रहको गोचर प्रभाव चाहिँ तपाईका लागि बढी राम्रो देखिएको छ। त्यसैले तपाईका लागि विशेष म्यानेजमेन्ट वित्तीय संस्थाहरूको क्षेत्रमा काम कार्य गर्नुहुन्छ, अकाउन्टेन्ट सम्बन्धी काम कार्य गर्नुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा काम कार्य गर्नुहुन्छ भने यस्ता क्षेत्रहरूबाट राम्रो लाभ प्राप्त गर्न सक्ने महिना बन्दिनेछ। त्यस्तै सूर्यको गोचर प्रभावले तपाई सरकारी जन्य कुनै पनि काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि अधिक मात्रामा लाभ प्राप्त गर्न सक्ने महिना रहेको छ। र तपाईका लागि धातुजन्य तामा आदिको क्षेत्रमा बिजनेस व्यवसाय गर्नुहुन्छ त्यस्ता क्षेत्रहरूबाट पनि तपाईले राम्रो लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना बन्दिनेछ भने शुक्रको गोचर प्रभाव पनि सामान्य सकारात्मक नै देखिएको छ भने तपाईका लागि यो महिना खराब पक्ष भनेको मंगलको गोचर प्रभाव व्यय स्थानमा रहेको छ। त्यसैले प्राविधिक क्षेत्रका काम कार्यमा चाहिँ केही संघर्ष केही समस्याहरू आउन सक्ने महिना बन्दिनेछ। त्यस्ता कुराहरूमा चाहिँ तपाईले विशेष सावधानी रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि बढी राम्रो हुनेछ। अब यो महिना सूर्य र बुधको गोचर प्रभाव हेर्दै गर्दा तपाईका कुनै पनि महत्त्वाकांक्षी योजनाहरू अधुरै रहेका छन्। त्यस्तै अधुरै अपुरै रहेका काम कार्यहरूलाई पूरा गर्न सक्ने महिना बन्दिनेछ। किनभने यो महिना तपाईको आफ्नो काम कार्यको क्षेत्रमा साथीभाइ इष्ट मित्रहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने सूर्यको गोचर प्रभाव 11औं भावमा हुँदाखेरि तपाईको आफ्नो भाग्यले पनि तपाईलाई केही हदसम्म साथ दिन सक्ने महिना बन्दिनेछ। अब भाग्यले त साथ दिनेछ, तपाईले आफू पनि कर्मशील भएर बढ्ने कोसिस चाहिँ हरदम गर्नुपर्ने महिना पनि रहेको छ भने यो महिना विशेष काम कार्यको सिलसिलामा केही नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने, इज्जत बढ्न सक्ने योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। अब आध्यात्मिक क्षेत्रमा पनि तपाईले सुख शान्ति प्राप्त गर्न सक्ने महिना रहनेछ भने परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने महिना रहेको छ भने सामाजिक गतिविधिका क्षेत्रमा हुनुहुन्छ त्यस्ता क्षेत्रहरूबाट पनि तपाईले राम्रो लाभ प्राप्त गर्न सक्ने महिना बन्दिनेछ। यो महिना आफ्नो कार्यस्थलमा कार्यठाउँमा आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट केही राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने वा अग्रज व्यक्तित्वहरूसँग घुलमिल भएर अगाडि बढ्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने महिना बन्दिनेछ भने अब अपेक्षाकृत साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने महिना हो। तपाईको आफ्नो विचार र लगनशीलले गर्दाखेरि सामाजिक सोशल नेटवर्क पनि बढ्न सक्ने योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ। सूर्यको गोचर प्रभाव र बुधको गोचर प्रभाव राम्रो हुँदाखेरि आफ्नो लक्ष्यलाई पहिचान गर्दै तपाईँ आफ्नो गन्तव्यतिर अग्रसर हुन सक्ने महिना देखिएको छ भने अब जब जागिरको क्षेत्रमा तपाईँ प्रयासरत हुनुहुन्थ्यो भने तपाईका लागि यो महिना सम्भावना राम्रो नै देखिएको छ।
अब तपाईका योजनाहरूलाई थोरै गोप्य राखेर बढ्ने कोसिस गर्दाखेरि तपाईका लागि अझ राम्रो सफलता मिल्न सक्ने समय रहेको छ। केही नयाँ नयाँ अवसरहरूमा अगाडि बढ्न सक्ने वा केही नयाँ राम्रो सकारात्मक योजना पनि तपाईँ बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। कला मनोरञ्जन आदिको क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने महिना रहनेछ भने कृषि पशुधन आदिको क्षेत्रबाट पनि राम्रै लाभ प्राप्त गर्न सक्ने महिना रहेको छ। यो महिना विशेष कार्यक्षेत्रमा तपाईले आफ्ना योजनाहरूलाई थोरै गोप्य राखेर बढ्ने कोसिस गर्नुहोस्। प्राविधिक क्षेत्रमा केही सङ्घर्ष छ, अन्य क्षेत्र तपाईका लागि सामान्य रूपमा सकारात्मक नै देखिएको छ। अब व्यावसायिक दृष्टिले तपाईका लागि यो महिना के कस्तो रहनेछ त? अब व्यावसायिक क्षेत्रमा पनि केही सकारात्मक नयाँ बाटो पहिल्याएर तपाईँ अगाडि बढ्न सक्ने महिना पनि रहेको छ। र अर्को पक्ष भनेको केही नयाँ लगानीका लागि अवसरहरू पनि तपाईले प्राप्त गर्न सक्ने महिना रहेको छ भने विशेष पहिले गरेका लगानीहरूबाट पनि राम्रो आय आर्जन गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रलाई अझ फराकिलो बनाउँदै तपाईँ अगाडि बढ्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। व्यावसायिक दृष्टिले तपाईका लागि त्यस्तो ठुलो नकारात्मक असर चाहिँ देखिएको छैन। अब आय आर्जनका दृष्टिले त तपाईका लागि यो उत्तम महिना हो, किनभने सूर्य बुधकै गोचर प्रभाव 11 भावमा रहँदाखेरि तपाईलाई विशेष विविध पक्षबाट आय आर्जन हुन सक्ने महिना रहेको छ। र अर्को पक्ष भनेको आय आर्जनका लागि केही नयाँ नयाँ स्रोतहरूको खोजी गर्दै अगाडि बढ्न सक्ने वा केही नयाँ स्रोतको पहिचान गर्दै तपाईँ आय स्रोत बढाउन सक्ने योग पनि बनाइरहेको अवस्था देखिन्छ। अब तपाईको आर्थिक आय आर्जनका दृष्टिले त मैले राम्रो नै भने। अब अर्को केही नराम्रो पक्ष चाहिँ के छ भन्दाखेरि व्यय भाव अर्थात् खर्चको भागमा मङ्गल ग्रह बसेको हुँदाखेरि यसले गर्दाखेरि खर्चको बाटो पनि बढ्न सक्ने योग बनाइरहेको अवस्था रहेको छ भने खर्चका कुराहरूमा चाहिँ तपाईले विशेष ध्यान दिनुहोस्। कुनै वैदेशिक लगानीको कुराहरूमा तपाईँ लगानी गर्दै हुनुहुन्छ, वैदेशिक यात्राका कुराहरूमा, वैदेशिक कार्यमा भने त्यस्ता कुराहरूमा चाहिँ थोरै सचेत रहेर तपाईले शुभ दिनहरू पारेर मात्र लगानी गर्नु आवश्यक रहेको छ, नत्र कतै तपाईको आर्थिक फस दिन सक्ने योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। खर्चका कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा आर्थिक पक्ष तपाईका लागि सकारात्मक नै बन्नेछ भने अब विद्यार्थी वर्गहरूका लागि के छ भन्दा त यो महिना विशेष सूर्य बुधको 7औं दृष्टि तपाईको पञ्चम भावमा पर्ने हुँदाखेरि शैक्षिक क्षेत्र सकारात्मक गतिमा अगाडि बढ्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। शैक्षिक क्षेत्रमा रुचि पनि बढ्न सक्ने र जति मेहनत गर्नुहुन्छ उति नै प्रतिफल प्राप्त गर्न सक्ने महिना रहेको छ। यो महिना परीक्षा प्रतियोगितामा कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ शैक्षिक क्षेत्रका दृष्टिले सामेल हुँदै हुनुहुन्छ भने केही जित हासिल गर्न सक्ने महिना पनि रहेको छ। त्यसैले विद्यार्थी वर्गहरूका लागि त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि यो महिना के कस्तो रहनेछ त? अब विशेष तपाईको 7औं भावको मालिक र दोस्रो भावको मालिक मङ्गल ग्रह 12औं भावमा रहँदाखेरि श्रीमान श्रीमतीको स्वास्थ्यमा केही असर पुग्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ भने विशेष कुल कुटुम्बमा पनि स्वास्थ्य असर पुग्न सक्ने योग बनाएको छ भने आफ्नो स्वास्थ्यमा पनि रगत सम्बन्धी केही समस्याहरू आइपर्न सक्छन्। त्यस्ता कुराहरूमा चाहिँ तपाईँ थोरै सचेत रहेर बढ्दा नै तपाईका लागि राम्रो हुनेछ। वृद्धहरूले त विशेष सचेत नै रहनु पर्यो। स्वस्थ खानपिन आहार विहार जस्ता कुराहरूमा बढी सावधानी रहेर बढ्दा राम्रो हुनेछ। अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि यो महिना के कस्तो रहनेछ त? पारिवारिक सम्बन्धमा आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने महिना रहेको छ। तपाईको दाजु हुनुहुन्छ, दिदी हुनुहुन्छ भने दाजु र दिदीहरूबाट पनि राम्रो सरसल्लाह सुझाव प्राप्त गर्दै अगाडि बढ्न सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ। पारिवारिक सम्बन्धको पक्ष त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। अब तपाईका लागि प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले यो महिना के कस्तो रहनेछ त? प्रेम सम्बन्धको पक्ष पनि सामान्य रूपमा सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने योग रहेको छ भने वैवाहिक सम्बन्धतर्फ तपाईका लागि यो महिना सामान्य सकारात्मक नै देखिएको छ। वैवाहिक सम्बन्धमा कहिलेकाहीँ सानातिना बाधा अडचनहरू चाहिँ नआउला भन्न सकिन्न, किनभने तपाईको राशिबाट 7औं भावमा राहु र बृहस्पतिको कन्जक्सन रहेको छ।
केही तनावको स्थिति पनि रहन सक्छ कहिलेकाहीँ। त्यस्ता कुराहरूमा तपाईँले विशेष सजग रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। अब तपाईँका लागि यो महिना विशेष यात्राका दृष्टिले यात्राको बाटोहरू त खुल्न सक्छन्, तर यात्रामा लगानी गर्दै गर्दा, वैदेशिक कुराहरूमा लगानी गर्दै गर्दा कतै फस्न सकिने योग रहेको छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँ सावधानी रहेर बढ्दा नै तपाईँका लागि राम्रो हुनेछ। अब चन्द्र गोचर अनुसार तपाईँका लागि कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दा 2 गते, 3 गते, 4 गते, 11 गते, 12 गते, 20 गते, 21 गते, 30 गते र 31 गते यी दिनहरू राम्रो छैन। यी दिनहरूमा कुनै नयाँ कार्यको सुरुवात नगर्नुहोस् र कुनै लामो दूरीको यात्रामा ननिस्कनुहोला। त्यसो भए यो महिना राम्रो बनाउनका लागि के कस्ता उपाय गर्ने? यो महिनाका लागि विशेष 4 अङ्क र 9 अङ्क शुभ रहेको छ। रातो रङ र गुलाबी रङ राम्रो रहेको छ र कुनै यात्रामा निस्कदै हुनुहुन्छ, शुभ कार्य गर्दै हुनुहुन्छ भने ओम विनायकाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो महिना तपाईँको शुभ रहोस्।